मुख्य कारण चाहिँ कालिम्पोङको 33 नम्बर समष्टि, कालिम्पोङ जिल्ला अन्तर्गत पार्टीको 33 नम्बर समष्टि र 36 नम्बर समष्टिको गठन प्रक्रियालाई एउटा मार्गदर्शन गर्नु निम्ति थियो। र यो 33 नम्बर समष्टि अनि 36 नम्बर समष्टि मा चाहिँ गठनको निम्ति हामीले अब्जर्भर राखेको छौँ पाँचजना। र उहाँहरूले 27 तारिक डिसेम्बरसम्म प्रत्येक बुथमा गएर बुथको दुईजना रिप्रेजेन्टेटिभहरूलाई लिएर एउटा नाम हामी सेन्ट्रल कमिटीलाई दिन्छ। तत्पश्चात 3 जनवरीको दिन कालिम्पोङमै 33 नम्बर समष्टिमै 36 नम्बर समष्टिमै स्थानीय जनता जनार्दनको अगाडि अनि सम्पूर्ण पार्टी समर्थक नेतृत्वको अगाडि त्यहाँनिर 33 नम्बर अनि 36 नम्बरको फुल प्रेजेन्ट कमिटी बनाउँछौँ। र 33 नम्बरमा 3 तारिक 10:30 त्यहीँ गएर अनि मेरो उपस्थिति पनि रहनेछ। र 36 नम्बर समष्टिमा चाहिँ त्यही दिन अपराह्न 3 बजी 36 नम्बर समष्टिमा नै हामी फुल प्रेजेन्ट कमिटी बनाउँछौँ। त्यसैले पार्टीले जुन चाहिँ कार्यक्रम गरिरहनु भएको छ है, क्याप अनि त्यो एनआरसीको विरुद्धमा, अनि यो तपाईँको आन्दोलनको पुटफुल कस्तो भइरहेको छ, यो इनपुट कस्तो भइरहेको छ? यो एनआरसी एउटा जल्दोमल्दो समस्या थियो। त्यस पश्चात अस्ति मात्र सिटिजनसिप एमेन्डमेन्ट बिललाई हिजो मात्र त्यसलाई एक्ट बनियो र यसको हामी पार्टीको विरोधमा छौँ, पार्टी यसको विरोधमा छौँ। र अहिले धर्म कार्यक्रमहरू दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकमा चलिरहेको छ र यसै प्रसङ्गलाई लिएर भोलि सुकुनामा गोर्खा जनमुक्ति मोर्चा पार्टीको केन्द्रीय नेतृत्व लगायत गोर्खा जनमुक्ति नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि अन्य फ्रन्टल अर्गनाइजेसन 23 केन्द्रीय समिति साथै 45 समष्टिको अध्यक्ष सचिव लगायत 2 रिप्रेजेन्टेटिभ अनि जिल्ला समितिका कालिम्पोङ जिल्ला समितिका पदाधिकारीगण र खरसाङ दार्जिलिङ र मिरिकका सब रिजनल कमिटीका पदाधिकारीगण, नारी मोर्चाहरू सम्पूर्ण लिएर करिबन हाम्रो भोलि 600 जुन हाम्रो नेतृत्वहरू छ समष्टि लेभलदेखि, बुथ लेभल कमिटी त होइन समष्टि लेभलदेखि मारेको, उहाँलाई लिएर 3 विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्दैछौँ। एउटा हो एनआरसी, दोस्रो हो सिटिजनसिप बिल, अहिले अब सिटिजनसिप एक्टै बनियो हिजोदेखि त्यसको उयसमा हो, अर्को हो इनर लाइन पर्मिटको, यो 3 विषयवस्तु लिएर चाहिँ भोलि हामी चर्चा परिचर्चा गर्छौँ। सम्भवतः भोलिको सभाले सायद यो 3 विषयलाई अझ जनमानसमा पुर्याउनको निम्ति अनि साथसाथै केन्द्र सरकारको ध्यान आकर्षण गर्नको निम्ति कतिपय राजनीतिक कार्यक्रमहरू हामी दिनेछौँ, त्यसको घोषणा भोलि नै हुनेछ। यो एनआरसी र क्यापको जुन सन्दर्भ छ है, यो दुईवटै त्यसमा एउटा लार्जर प्रस्पेक्टमा हेर्दाखेरि है, यो भारतीय जनता पार्टीले अघि ल्याएको कुरा हो है। भारतीय जनता पार्टी आजको दिनमा तपाईँको केन्द्र सरकारमा बहुमतमा भएको एउटा पार्टी हो अनि यो संसारकै एउटा ठुलो लार्जेस्ट एउटा पार्टी पनि हो अनि यो बहुसङ्ख्यक एउटा मा भएको पार्टीले ल्याएको यो एउटा उनीहरूको योजना अथवा उनीहरूको आफ्नो फैसला भएको कारणले गर्दाखेरि आज जति पनि विरोध भइरहेको छ, विरोध गर्नेहरूमा एउटा गोर्खा जनमुक्ति मोर्चा पनि हो एउटा फ्याक्टर है। काहीँ न काहीँ तपाईँलाई लाग्दैन कि यो तर विरोध गर्नेहरूको सङ्ख्या कम्ती नै छ, त्यसले गर्दाखेरि काहीँ न काहीँ तपाईँहरूले एउटा हार्ने लडाइँ जसको नतिजा माने पराजय छ, तर त्यो लडाइँ तपाईँ लडिरहनु भएको जस्तो लाग्दैन? होइन, सरकार गणितमा चल्छ होइन। आज लोकसभामा उहाँहरूको अस्ति हालैको लोकसभा चुनावले गर्दाखेरि उहाँहरू बहुमतमा छ, त्यसले गर्दाखेरि लोकसभामा सिटिजन एमेन्डमेन्ट बिलमा 88 मात्रै विरोध गरे जो अगेन्स्टमा भोट हाले। तर तपाईँले राज्यसभामा हेर्नुहोस् तपाईँले बेसीको फरक छैन, 117 फेभरमा हाले, 98 अगेन्स्टमा हाले, भनेपछि 20 जस्तोको मात्रै फरक छ त्यहाँ। साथसाथै आज जो राज्य फेडरल स्ट्रक्चर अनुसार राज्य सरकारहरू छ, राज्य सरकारमा पनि
धेरै राज्य सरकारहरूले यसको विरोधमा जाँदैछ र त्यसले गर्दाखेरि भोलि 2024 यदि भारतको राजनीतिमा अर्को सरकार आयो भने के रहला यो क्याप फेरि फेरि उहाँहरूले फेरि एमेन्डमेन्ट गर्नु सक्ला क्याप अब सिटिजन बिल जुन चाहिँ छ 1955 सालको यो कानुन हो यसलाई एमेन्डमेन्ट गरिएको छ अब एमेन्डमेन्ट गर्दाखेरि 13 क्लसमा एमेन्डमेन्ट गरेको छ हामीलाई भन्नु के हो भन्दाखेरि आज उनीहरूले अफगानिस्तानबाट आउने पाकिस्तानबाट आउने बङ्गलादेशबाट आउनेलाई चाहिँ उनीहरूले 2014 31 डिसेम्बरको सम्मको मात्रै देखायो भने पनि 2014 आज 5 वर्ष अगाडिको मात्रै देखायो भने पनि उहाँहरूले सिक्दैन तर आज ठिक छ पाकिस्तान एउटा जमिनको सीमाले सम्बन्धित देश हो एउटा छिमेकी राष्ट्र हो बङ्गलादेश पनि मैले अफगानिस्तान त को बोर्डर त कहीँ पनि जोडेको छैन तर आज नेपाललाई किन त्यहाँ हालेन भुटानलाई किन हालेन बर्मालाई किन हालेन जो चाहिँ यो चाहिँ एउटा जमिनसँग रिलेटेड थियो अनि स्पेसिफिकली एउटा रिलिजियन या एउटा कम्युनिटीलाई मात्रै किन ध्यानमा दिइँदैछ अनि आज तपाईँहरूले भन्नु आज हामीले विरोध चाहिँ जहाँनिर चाहिँ अनकन्स्टिट्युसनल भएको छ असंवैधानिक भएको छ भनेर विरोध गरेको मात्र हो विरोध हामीले त्यो कारण पनि छ कि आज मैले भने अब प्रेम्बलको कुराहरू पनि संविधान छ अब संविधानमा त हामीले संविधानलाई मान्छौँ होइन त्यो त होली बुक भन्छ होइन एउटा धर्मको पुस्तक भनेको जस्तो हो एउटा डेमोक्रेसीमा देशको गर्नुहुँदैछ गोर्खा जनमुक्ति मोर्चाले है कुन आधारमा विरोध गर्नुहुँदैछ एनआरसी बारेमा त मैले तपाईँहरूलाई स्पष्टीकरण म दिइरहँदिनँ यो मैले बारम्बार दिएर होइन तपाईँहरू विरोध गर्नुहुँदैछ जनता तपाईँहरूको पछि पछि आउँदैछ जनता भ्रमित छन् केमा चाहिँ भ्रमित किन एनआरसीमा असुरक्षित कसरी भइरहेछ सुन्नुहोस् असुरक्षित यहाँ छ कि हाम्रो भनाइ के छ एनआरसीमा एनआरसीमा हाम्रो मान यही थियो केन्द्र सरकारलाई कि एनआरसी लागू हुनुभन्दा अगाडि भारतीय गोर्खाहरूलाई ओरिजिनल इन्हेबिटेन्ट मूल रैथानेको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा हालिदिएको हुनुपर्छ जस्तो आदिवासी र सन्ताललाई आसाममा हालियो स्वतन्त्र नागरिकता पाउनुपर्छ त्यो हाम्रो हेर्नुहोस् क्याप सिटिजन एमेन्डमेन्ट बिलमा मैले भनिहालेँ 13 क्लजहरूमा एमेन्डमेन्ट भयो 13 क्लजले कहाँ कसलाई कतिको असर पार्छ त्यो जाँच्नु र बोल्नु आवश्यकता छ र म आज तपाईँहरूको माध्यमबाट मभन्दा एकदम विज्ञ राजनीतिज्ञहरू पनि कालिम्पोङमा छन् मभन्दा ज्यादा पढेका पनि छन् जसले संविधान पनि बुझ्छ जसले यो सिटिजनसिप एमेन्डमेन्ट बिल सिटिजनसिप एक्ट 1955 बुझ्छ अहिले एमेन्डमेन्ट भएर के आयो त्यो पनि बुझ्छ उहाँलाई म के भन्न चाहन्छु भने क्लज 5 क्लज 7 र क्लज 14 13 एमेन्डमेन्ट भएकोमा 3 क्लजले गोर्खा जातिलाई असर पर्छ या पर्दैन या हामी डुवर्स सिलगढी र दार्जिलिङ पहाडमा बस्ने गोर्खा जातिलाई या समग्र यहाँको कम्युनिटीलाई असर पर्छ भने यो क्लज 5, 7, and 14 यो एमेन्डमेन्ट जो भयो त्यो हेर्नु जरुरी छ भनेको मैले यसको विश्लेषण लामो छ त्यसले गर्दाखेरि आज मैले कहीँनिर त्यहाँ गल्ती गरेको छु भने मलाई बताउनु सक्नुपर्छ कि होइन क्लज 5 हामीलाई इफेक्ट पर्दैन भनेर किन पर्दैन त्यो देखाउनुपर्छ यो भन्नु चाहेको हामी चाहँदैछौँ कि आज जुन एनआरसी र क्याप यो को रिलेटेड हो सिटिजनसिप एक्टकै अन्डरमा एनआरसी पनि आउँछ तर यो दुइटा को रिलेटेड भएकोले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि क्यापबाट चाहिँ हामी एक्जेम्सन हुनुपर्छ हामीलाई चाहिँ जसरी एक्जेम्टेड गर्यो आज हेर्नुहोस् तपाईँहरूलाई भन्छु नागाल्यान्डलाई एक्जेम्सन छ मणिपुरलाई भयो आसाममा पनि बोडोल्यान्डलाई हो अनि के अरे हाम्रो कार्बिआङ्गलोङलाई यिनीहरूलाई एक्जेम्सन दिएको छ सिलङमा मात्रै लागु भएको छ मेघालयमा अरूमा लागु पश्चिम बङ्गालमा हामीले कसरी यहाँको गोर्खाहरू असुरक्षित पश्चिम बङ्गालको परिपाटी आसामको र यहाँको त मिल्ने कुरा त आएन जातिगत हिसाबले मिल्छ भाइ जातिगत हिसाबले मिल्छ गोर्खा जाति त्यहाँ 1,00,000 रुपियाँ 1,00,000 एनआरसीबाट छुटिएको छ जातिगत हिसाबले आज गोर्खाहरूको अस्तित्व कहाँ छ किनभने मैले बारम्बार भन्दैछु दार्जिलिङ कालिम्पोङ चाहिँ ट्रिटी अब्लिगेटेड एरियाज हो
डुवर्स टिटी अप्लिकेटेड एरियाज हो आज सन्धिगुण कुरा आउँदैछ अमित शाहको तपाईँले लोकसभाको बयान हेर्नुहोस् त्योबाट पनि तपाईँले स्पष्ट रूपमा बुझ्नुहुन्छ आज त्यो ट्रिटी अप्लिकेटेड भएकोले गर्दाखेरि नै मणिकुमार स्वर्गीय मणिकुमार सुब्बाको कुरो पनि आज त्यो निशान्त दुबेले कुरा निकालेको हेर्नुहोस् ट्रिटी छ नि त ऊ पनि एमपी हो नि त उसले पनि बुझेर भनेको त्यसले गर्दाखेरि हामी क्याप र एनआरसीले जति अस्तिसम्म पढाउँदै थियौँ अब झन् पारित भएर झन् ज्यादा हामीलाई बोझ आएको छ अब यहाँनिर तपाईँलाई म भन्न चाहन्छु एउटा बाँच्ने क्याबबाट बाँच्ने जग्गा कहाँ छ भन्दाखेरि तपाईँहरूलाई तपाईँहरू उमेरमा मभन्दा सानो भएकोले गर्दाखेरि यहाँ सोध्नुहोस् बुजुर्गहरू जो पहिलाका ने राजनीतिज्ञहरू जो इनर लाइन पर्मिट भन्ने कुरा छ आइएलपी इनर लाइन पर्मिट ब्रिटिसको टाइमदेखि ब्रिटिसले 1873 जब इन्डियाभरि लगाउँदाखेरि दार्जिलिङ पहाड डुवर्सलाई पनि लगाइदिएको किनभने तपाईँले विगतको ठक्कर कमिसन हेर्नुहोस् यो एरियालाई चाहिँ पार्सियली एक्सक्लुडेड एरिया पिइए भन्छ त्यसले गर्दाखेरि यो भएको हो 1990 कालिम्पोङ र दार्जिलिङ त्यही त कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा पर्थ्यो मार डुवर्समा भएको इनर लाइन पर्मिटलाई के कारणले हटाइयो हटाइयो हाम्रो डिमान्ड क्याबमा यो छ अब एनआरसीको लागि त ओरिजिनल इन्हेबिटेन्टमा हाम्रो गोर्खालाई राख्नुपर्छ र प्रोटेक्टेड लिस्टमा हालेर एनआरसी क्याबमा हो भने चाहिँ डुवर्स र दार्जिलिङ र कालिम्पोङलाई चाहिँ एक्जेम्प्ट गर्नुपर्छ यहाँबाट एक्जेम्प्ट गर्नुपर्छ क्याबबाट जसरी अहिले सिक्किमलाई एक्जेम्प्ट गरे सिक्किमलाई त 371Fले गर्दा गरेको भनिरहेको छ हाम्रो चाहिँ भनाइ छ कि इनर लाइन पर्मिट आज सिक्किममा पनि छ मणिपुरमा पनि लागू गर्दै हामीले त नयाँ थोपन भनेको होइन नि त 1873 ब्रिटिस टाइमदेखि लागू भएको इनर लाइन पर्मिट चाहिँ 1990 यहाँबाट हटाइएको छ त्यो चाहिँ रिइम्पोज भएको चिजलाई चाहिँ पहिला थियो त्यत्रो 100 बस्यो हटेको त बेसी भएको छैन नि त 29 वर्ष मात्रै भयो नि त यदि लागू गर्यो भनेदेखिको क्यापलाई तपाईँको विरोध छैन यो भन्नु चाहन्छु त्यो त हेर्नुहोस् क्यापलाई विरोध हाम्रो छैन त्यही कारण भनेको इनर लाइन पर्मिट हुने बित्तिकै आज हेर्नुहोस् तपाईँलाई क्याप लागू हुन्छ नि हामीलाई हेर्नुहोस् एउटा तपाईँले यो चाहिँ कसैले बुझ्नु चाहँदैन के भारतवर्ष युएनएको रेफ्युजी कन्भेन्सनको मा सिग्नेटरी कन्ट्री हो देश हो सिग्नेचर गरेको छ त्यहाँ कि भारतले चाहिँ रेफ्युजी पाल्नै पर्छ भनेर सिग्नेचर गरेको छ युएनओमा को रेफ्युजी कन्भेन्सनमा जति बेला पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री त्यति बेला यो रेफ्युजी कन्भेन्सनको साइन भएको थियो त्यति बेला प्रधानमन्त्री त्यति बेला जवाहरलाल नेहरूले साइन गरेन रेफ्युजी कन्भेन्सनमा युएनओमा बुझ्नुभयो भनेपछि उसलाई अप्लिकेसन छैन कि पाल्नै पर्छ भनेर रेफ्युजी तर आज यो एमेन्डमेन्ट गरेपछि रेफ्युजी आउँछ रेफ्युजी आएपछि मेरो डिमान्ड हाम्रो पार्टीको तर्फबाट मेरो डिमान्ड के थियो भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट जलपाइगुडी डिस्ट्रिक्ट र अलिपुर डिस्ट्रिक्टमा चाहिँ भोलि रेफ्युजी बङ्गालमा लगायो भने पनि यो डिस्ट्रिक्टमा चाहिँ राख्नु पाउँदैन भन्ने मेरो यो डिमान्ड हो किनभने डेमोग्राफी चेन्ज चेन्ज हुन्छ यहाँनिर हाम्रो डेमोग्राफी चेन्ज हुन्छ हामी चाहिँ माइनोरिटीमा जान्छौँ त्यहाँ मेजोरिटीमा कुरा सुन्नु न फेरि तपाईँले प्रश्न मेरो कुरा गर्नु बोल्नु दिनुहोस् न पहिला आज डेमोग्राफीको कुरा आयो आज क्यापको जुन एक्ट हेर्नुहोस् तपाईँहरूले राम्ररी बाहिरबाट अफगानिस्तान पाकिस्तान र बङ्गलादेशबाट आउनेलाई चाहिँ 1 सिटिजन दिँदैछ भनेपछि हामी 2 सिटिजनमा जाँदैछौँ यो पनि खतरा हो म त यो त यस्तो हो कि हेर्नुहोस् आज इन्जेक्सन लगाइदिँदैछ नि भाइ आज नि तपाईँ मर्दैन नि फेरि उनीहरूलाई 10 बादमा मर्छ भाइ यो चाहिँ लेखाएर राख्नुहोस् यो हामी चाहिँ कसरी 2 हुन्छ त्यो त अब क्लियर छैन नि भोटिङको आधारमै विरोध जनाउन चाहेको यति हो हजुर आर्टिकल 14 आधारमा तपाईँले विरोध जनाउन चाहेको हेर्नुहोस् आर्टिकल 14 विरोधमा त हामी गर्छौँ नि त प्रेम गोलको आधारमा पनि विरोध गरिरहेको छौँ विरोध त हामी गर्छौँ तर विरोध गर्दाखेरि तपाईँलाई नै भलो हुन्छ भने त्यसलाई त एक्सेप्ट गर्नु पऱ्यो नि त आज हाम्रो जिएनएफका भाइहरूले भन्नुहुँदैछ डिजेसीको एकर्ड मुताबिक के अरे धारा 243Mले बचाउँछ भनेर त्यो त कहिले रिपिल भइसक्यो तपाईँ हेर्नुहोस् अब जुन चाहिँ भुल रिपिल भइसक्यो अब
जसले चाहिँ 1990 आइपिएल के अरे आइएलपी इनर लाइन पर्मिट हटायो त्यो भुलहरू भएको छ मतलब ऐतिहासिक भुलहरू हुँदै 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 आएको छ के अप्लिकेसन थियो के बाध्यता थियो हामी जान्दैन तर जिएससी गर्स डुवर्सदेखि दार्जिलिङ पहाडसम्ममा धेरैवटा राजनीतिक घटनाक्रमले गर्दा के परेको हुँदैन अब त्यो परिवर्तित ऐतिहासिक भुललाई चाहिँ हामीले सच्याएर लग्यो भने आउने भावी पिँढीले चाहिँ दुःख पाउँदैन त्यति मात्रै अहिले त हामी भन्दैछौँ हामीले गुवा पाउँ कि नपाउँ हामी त लड्छौँ हेर्नुहोस् पार्टी लड्छ यो विषयमा तर भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा पार्टी लडेर पनि हामी यो चाहिँ ढिलाइ छाड्छौँ कि अँ डुवर्स क्षेत्र र सिलगढीको फुटहिल्स हाम्रोपट्टिको फुटहिल्स र दार्जिलिङ र कालिम्पोङ पहाड चाहिँ क्याबबाट एक्जेम्प्टेड हुनुपर्छ एउटा एक एनआरसी त्यहाँदेखि त्यो क्याबको अन्डरमै एनआरसी लागु हुन्छ भने त्यहाँदेखि फेरि सम्पूर्ण भारतीय गोर्खा चाहिँ ओरिजिनल इनहेबिटेन्टमा दर्जा दिनुपर्छ त्यसको चाहिँ ग्याजेट नोटिफिकेसन आउट हुनुपर्छ है अहिले सिक्किमलाई जस्तो हुनुहुँदैन है सिक्किममा के भयो श्री पिएस गोलीज्यूले लेख्नुभयो उहाँको लोकसभा एमपीमा उहाँहरूको छ उहाँले भोट अगेन्स्टमा हाल्यो राज्यसभामा एसडिएफको हाम्रो सेला चुङ्गाज्यूले अगेन्स्टमा हाल्यो क्याबको अगेन्स्टमा हाल्यो राति अमित शाहले के भन्यो भने 371A मुताबिक सिक्किमलाई एक्जेप्टेड छ भनेर भने क्याब र एनआरसीबाट उस मुखबाट भने तर हिजो जब राष्ट्रपतिले साइन गरेर एउटा राजपत्र निस्कियो ग्याजेट नोटिफिकेसन निस्कियो सिक्किमको नाम उल्लेख छैन त्यस्तो चाहिँ हुनुहुँदैन हामीलाई चाहिँ ग्याजेट नोटिफिकेसन नै चाहिन्छ अरिजिनल इनहेबिटेन्ट तपाईँले 1956 कुरा गर्नुभयो त्यो एमएलएको होइन त्यो आधारमा 1987 कट अफ डेट छ 1987 कट अफ डेट हुँदा प्रायः सबै नै सुरक्षित देखिँदैछ नि कसलाई कट अफ डेट अघि 1955 को जुन कुरा गर्नुहुँदै थियो तपाईँले होइन त्यस आधारमा हो भने त्यसमा त 1987 को कट अफ डेट लगाएर त्यसमा आधार तपाईँ पाकिस्तानबाट आएको कि अफगानिस्तानबाट आएको होइन भारतीय नागरिक यसडी एनआरसीमा त्यो त तपाईँको तपाईँले प्रुफ देखाउनु पऱ्यो कि तपाईँ भारतको नागरिक हुन चाहनुहुन्छ र म चाहिँ बङ्गलादेशबाट आएको म चाहिँ पाकिस्तानबाट आएको र म अफगानिस्तान आएकोलाई पो त्यो कट अफ इयर त्यति हो त एनआरसीमा त अल ओभर इन्डियामा यहाँको स्थानीय भारतीय नागरिक हुनु हो भने चाहिँ 1947 जो जन्मेको छ त्यसको आधारमा डकुमेन्ट छ भने ऊ सुरक्षित छ देखाइरहेको छ नागरिक हो भनेर भन्नु हेर्नुहोस् एउटा कुरो म तपाईँलाई भन्छु एनआरसीमा तपाईँलाई सानो म उदाहरण दिन्छु किनभने तपाईँहरूको कालिम्पोङबाट पनि हाम्रो भाइहरू मसँग आसाम गएको ठिक छ उहाँको कट अफ इयर के थियो एकड आसाम एकडले गर्दा 1971 हो ठिक छ त्यहाँनिर उनीहरूले 1938 सालको देखाउँदाखेरि त छुट्टिरहेको छ प्रोसिडियर गलत छ सुप्रिम कोर्टको डाइरेक्सनमा गर्दा त गलत छ कागज पत्रले के बोल्छ नि ग्राउन्ड लेभलमा अर्को बोलिदिन्छ विरोध त्यहाँ छ नि हामीलाई हेर्नुहोस् आज तपाईँले 1950 सालको कागज पत्र देखायो भने देखाउन सक्नुहुन्छ तपाईँले हाम्रोमा त्यति बेला गडरेज थियो हाम्रोमा त्यो त्यति बेला सुटकेसहरू थियो र बचाउनु सक्नुभयो आज सबसे नराम्रो यहाँ ट्रिटी अब्लिगेटेड एरिया छ लिज लाइनमा हामी बस्यौँ पार्सियली एक्सक्लुडेड एरिया भनेर हामीले भनिरहेको छौँ त्यसले गर्दाखेरि आज इनर लाइन पर्मिट भयो र रिइम्पोज भयो कालिम्पोङ र दार्जिलिङमा र डुवर्समा भन्यो भने तपाईँ क्याबबाट 50% बाँच्नुहुन्छ यो लेखिराख्नुहोस् हेर्नुहोस् मैले अब तपाईँहरूको अगाडि बोल्दैछु मैले बोलिसकेसकेपछि आज जो पनि मेरो च्यानल हेर्ने यहाँको हाम्रो राजनीतिज्ञहरू हुन्छ बुद्धिजीवीहरू हुन्छ उहाँले पनि हेरोस् हाँ कतिजना त अधिवक्ताहरू छ भनेको ठुल्ठुलो अधिवक्ताहरू पनि छ कालिम्पोङ कोर्टको हो जो अन्य प्रतिपक्षी दलमा छ उहाँले पनि राम्ररी बोल मलाई त बुझेन भने त भन्छ अस्ति निरज भाइले पनि बुझेन भने मलाई उहाँले भने 50 देशको मैले त संविधान खाएको भने अब मलाई त थाहा थिएन दार्जिलिङमा त्यस्तो ठुलो कन्स्टिट्युसनल एक्सपर्ट बसेको रहेछ म त बाहिरबाट बोलाउँदैछु हैदराबादबाट अब मैले जानेको भए त्यत्रो खर्च नगर्नु म निरज भाइलाई राख्ने थिएँ उसले त इन्डियाको मात्रै कन्स्टिट्युसन होइन 50 देशको खाएको रहेछ अब त्यस्तो मलाई थाहा चाहिँ थिएन अब कुनै समय मलाई आवश्यकता पऱ्यो भने निरज भाइलाई म बोलाउँछु त्यो संविधानको एउटा ज्ञाता भएकोले गर्दाखेरि जान्ने भएकोले गर्दा 50 वटा 51 देशको जान्नेलाई मैले बोलाएको राम्रो मलाई खर्च कम्ती लाग्छ किनभने म त आज बचाउनुको लागि भिआरगिरी जस्तो मान्छेलाई मैले बोलाउँदैछु तलबाट हैदराबादबाट त्यसले गर्दाखेरि चाहिँ यो मैले भनेको कुरोहरूलाई चाहिँ अब मैले यहाँ पेपर ल्याउनु सकेको छुइनँ मैले भनिहालेँ जति पनि बोलेको छु तपाईँले एक एकवटा सुनेर तपाईँहरूले चाहिँ यसलाई एकदमै स्टडी गर्नुहोस् यसमा राजनैतिक स्वार्थ नलिनुहोस् आज यो बिना तामाङको इस्यु भयो भनेर नसम्झिनुहोस् आज यो कालिम्पोङ डिस्ट्रिक्टको इस्यु भयो भनेर न यो अनित थापाको इस्यु भनेर नसम्झिनुहोस् यो कसैको यो सम्पूर्ण आज राजनैतिक दल होस् गएर राजनीतिक दल बुद्धि
सबैले आफ्नो आफ्नो जिम्मा गर्नुपर्छ, किनभने यो पार्टीको जित हारे भने जाति हार्छ है, जित्यो भने जातिले जित्छ फेरि। यो लडाइँ हार्यो भने जाति हार्ने लडाइँ हो, जित्यो भने फेरि जाति जित्ने लडाइँ हो। कसै यो इलेक्सन होइन, आज मैले जितेँ भोलि अर्को पार्टीले जित्छ भन्ने कुरा होइन, तर यो चाहिँ हार र जित चाहिँ जातिको भएकोले गर्दाखेरि जित्यो भने पनि हाम्रो जातिले जित्छ यो मुद्दाहरूमा, हार्यो भने पनि हामी हार्छौँ, अनि हार्यो भने चाहिँ भावी पिँढीले चाहिँ सराप्छ है। हेर्नुहोस् त्यसले गर्दाखेरि चाहिँ यो हेर्नुहोस् यति भिन्न छ। आज तपाईँहरू मेरो घरमा आउनुभयो भने मैले त किताबको त ठेलीको ठेली राखिरहेको छु, हेर्नु सक्नुहुन्छ, क्लज बाई क्लज म देखाइदिन्छु। त्यसले गर्दाखेरि आउने दिनहरूमा हामी जनजागरण एउटा अवेरनेसको प्रोग्रामहरू गर्छौँ, जनजागरण गर्छौँ, साथसाथै यसलाई आन्दोलनलाई अझ उग्र रूप लिनको लागि पनि हामी कुनै कार्यक्रम पनि फ्याँक्छौँ। साथ तर त्यो डेमोक्रेटिक टाइपको हुन्छ, त्यो बम पड्काउने, मान्छेको घर जलाउने, अफिस जलाउने, कुनै के जलाउने चाहिँ हुँदैन, तर डेमोक्रेटिक हुन्छ, तर अलिकति कडा चाहिँ कडाइ हुन्छ। 20 तारिक तपाईँहरूले भारतको प्रधानमन्त्री लगायत विभिन्न राज्यको मुख्यमन्त्रीलाई पत्रचार गर्ने कुरा पनि अघिबाटै आफ्नो घोषणा अवधि बताइसक्नुभयो, तपाईँहरूको डेलिगेसन पनि जान्छ भेट गर्नु? पहिला हामी मैले भनिहालेँ यो तिनवटा विषय लिएर, इनर लाइन पर्मिट रिइम्पोज गर्नुपर्छ भन्ने विषय लिएर, अनि एनआरसीको सम्बन्धीमा चाहिँ हाम्रो गोर्खा जातिलाई चाहिँ सम्पूर्ण भारतीय गोर्खाहरूलाई चाहिँ अरिजिनल ल्याएर भेटेर हालेर प्रोटेक्ट लिनु हाल्नुपर्छ भन्ने हुन्छ दुईवटा डिमान्ड, त्यो चिठीमा त्यही दुईवटा डिमान्ड हुन्छ। अनि थर्ड डिमान्ड चाहिँ सिटिजन बिल 2019 बिल होइन, अब सिटिजनसिप एक्ट 2019 एमेन्डमेन्ट एक्ट 2019 यदि लागू गर्छ भने चाहिँ दार्जिलिङ पहाड सिलगढी तराई र डुवर्सलाई चाहिँ एक्जेम्सन दिएको हुनुपर्छ, अनि जिटिएलाई स्पेसियल दिएको हुनुपर्छ, किनभने आज बोडोल्यान्ड अटोनोमस टेरिटोरियल काउन्सिललाई एक्जेम्प्टेड गर्छ भने हाम्रो पनि त्यस्तै खालको काउन्सिल हो, हामीलाई किन गर्दैन। त्यसले गर्दा यो तिनवटा विषय लिएर चाहिँ हामी प्रधानमन्त्री, गृहमन्त्री, साथसाथै भारतका अन्य राज्यका माननीय मुख्यमन्त्रीहरू सबैलाई पत्रचार गर्नेछौँ। दाजु अघि तपाईँले आफ्नो तल समर्थकहरूलाई सम्बोधन अवधि भन्नुहुँदै थियो, अब जिटिए चुनाव पनि छिटै आउँछ है, 2021 चुनाव पनि आइहाल्छ, यसको लागि हामी प्रिपेयर हुनुपर्छ, जिटिए चुनाव पनि हुन्छ हुन्छ भन्ने सङ्केत दिनुभयो हो। यस्तो हुन्छ नि, अब चुनाव त हुन्छै हुन्छ नि, जिटिएको चुनाव नभएको धेरै भयो, जिटिएको चुनाव पनि हुन्छ, 2005 पञ्चायत चुनाव नभएको छ, तिनीहरू पनि विधानसभाको चुनाव नै आउँदैछ, त्यसले गर्दा एउटा राजनीतिक दल भएकोले गर्दाखेरि जुन सबै चुनावमा भाग लिनुपर्छ नै हामीले, र यो भाग लिनुको निम्ति चाहिँ अहिले तपाईँहरूले अस्ति मलाई सोध्दै थियो यो एक्सर्साइज हो भन्दैछ चुनावको, अनि अब प्रतिपक्षहरूले चाहिँ एक्सर्साइज गरे भनेर भन्दैछ, उहाँहरू पनि गर्दा हुन्छ यो चुनावमा, उहाँहरू पनि गाउँ गाउँमा पसिने अभियान गर्दा हुन्छ, हाम्रोले गर्दाखेरि उहाँहरूले आपत्ति नगरिदिनुहोस्, उहाँहरू पस्दा पनि हामीलाई आपत्ति छैन। अस्ति मोहन घिसिङ भाइ पनि 2-3 जग्गामा घुम्नुभयो, त्यति बेला हामीले आपत्ति गरेनौँ, उहाँहरू फ्री घुम्नुभयो, र त्यसले गर्दाखेरि यसलाई चुनावको एक्सर्साइज भन्दा पनि हुन्छ। 2021 विधानसभा पनि छ, जिटिए चुनाव नभएकोले गर्दा जिटिए चुनाव पनि हुनसक्छ, त्यसले गर्दाखेरि पञ्चायतको दुई स्तरीय चुनाव पनि हामी माग गरेका छौँ, ग्राम पञ्चायत र पञ्चायत समिति, त्यो पनि हुनसक्छ।